यस्तो किसिमको विषम परिस्थितिमा यो संकटको निकास के हुन सक्छ र सभामुखको भूमिका के हुन सक्छ भनेर परामर्शको लागि यो बैठक आयोजना गर्नु भएको थियो यहाँहरुलाई जानकारी भइसकेको छ र हामी पूर्व सभामुखको हैसियतले यो परामर्शको लागि उहाँले चाहिँ आफ्नो परामर्शको प्रारम्भ गर्नु भएको कुरा चाहिँ हामीलाई जानकारी गर्नुभयो सोही बमोजिम हामी चाहिँ उपस्थित भयौँ र लगातार लगातार रूपमा उहाँले चाहिँ आफ्नो परामर्शको अब यो बैठकहरूलाई चाहिँ अगाडि बढाउनु हुने कुरा पनि हामीले जानकारी पायौँ प्राप्त गऱ्यौँ र परामर्शको सवालमा चाहिँ सम्पूर्ण सभामुखजीहरू पूर्व सभामुखजीहरू जति हामी उपस्थित थियौँ एकजना भर्चुअल उपस्थित हुनुहुन्थ्यो र हामी तिनजना चाहिँ लाइभ नै उपस्थित भयौँ हाम्रो सबैले एउटै स्वरमा एउटै मतमा के गर्यौँ भनेपछि प्रतिनिधि सभा भनेको जनताको असली प्रतिनिधित्व गर्ने संस्था हो किनभने प्रतिनिधि सभाका सदस्यहरू प्रत्यक्ष जनताको मतबाट निर्वाचित भएर आउनुहुन्छ हुन त सङ्घीय संसदका दुवै सभाहरू चाहिँ जनताको प्रतिनिधि संस्था नै हुन् तर अझ प्रत्यक्ष रूपमा जनताले आफैले भोट गरेर पठाएको संस्था चाहिँ प्रतिनिधि संस्था भएको हुनाले प्रतिनिधि संस्था चाहिँ जनताको संस्था हो होइन प्रतिनिधि संस्था हो त्यसैले यस संस्थाले गर्ने सम्पूर्ण प्रक्रियाको विषयमा चाहिँ जनता जोडिएको हुन्छ र यदि नेपालमा संविधानमाथि कोही छ भनेपछि नेपाली जनता छ भन्ने हामी मान्यता राख्दछौँ त्यसैले हामीले एकमतका साथ के भन्यौँ भने यो प्रतिनिधि संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो यो प्रतिनिधि सभा विघटन दुई पटक एकपटक मात्रै नभएर दुई पटक जे चाहिँ विघटन गरियो यो पूर्णतया असंवैधानिक छ